नमस्ते। आज हामी 21 अंतर्गत प्राकृतिक स्रोत र जैविक विविधता अंतर्गत दुर्लभ वनस्पतिहरुको विवरणहरुको बारेमा हामी छलफल गर्न गइरहेका छौं। भाइ बहिनीहरु, हामी प्राकृतिक स्रोतहरुमा रहेका दुर्लभ वनस्पतिहरु, दुर्लभ भन्नासाथ के हो त भन्ने कुराहरु अलिकति गरौं। अन्यत्र पाइने र हाम्रो देशमा नपाइने अथवा संख्या क्रमशः घट्दै गइरहेका बिरुवाहरुलाई हामी दुर्लभ वनस्पतिको सूचीमा राख्छौं। तर दुर्लभ कसरी भयो त भन्दा विभिन्न मानवीय क्रियाकलापहरुबाट अथवा अन्यत्र प्रशस्तै पाइने भए पनि यहाँ हावापानी र मानवीय क्रियाकलाप र प्रदूषणका कारणहरूबाट अत्यन्त छिटो संख्यात्मक रूपमा कम हुँदै गएका वनस्पतिहरूलाई हामी दुर्लभ वनस्पति भन्छौं। भाइ बहिनीहरूले चार्टमा पनि हेर्न सक्छौं, संख्या घट्दै गएका दुर्लभ मानिएका विभिन्न बोट बिरुवाहरूलाई दुर्लभ भनेर भनिन्छ र पहिला चाहिँ प्रशस्तै पाइन्थ्यो तर अहिले पाइँदैन। अहिले अन्यत्र प्रशस्तै पाइन्छ तर हाम्रो ठाउँमा असाध्यै कम छ अथवा निकै कम हुँदै गइराखेका र हाम्रा पहिला यहाँ प्रशस्तै संख्यामा थियो भने अहिले कम हुँदै गएका तीव्र रूपमा कम हुँदै गएका वनस्पतिहरूलाई हामी दुर्लभ वनस्पति भन्दछौँ। यस्ता दुर्लभ वनस्पतिहरू विश्वव्यापी रूपमा IUCN ले रेड लिस्टमा प्रकाशित गर्छ र त्यस्ता रेड लिस्टमा सूचीकृत भएका वनस्पतिहरूलाई हामी दुर्लभ वनस्पति भनेर भन्छौँ भने सन् 2014मा वन तथा भू संरक्षण मन्त्रालयले 9 प्रजातिका वनस्पतिहरूलाई दुर्लभ सूचीमा अथवा रेड लिस्टमा सूचीकृत गरायो। यसरी संख्यात्मक रूपमा कम हुँदै गएका र अन्यत्र पाए पनि हामी कहाँ नपाउने र क्रमशः छिटो रूपमा कम हुँदै गएको र संख्यात्मक रूपमा पाउन समस्याग्रस्त भइसकेका यस्ता वनस्पतिहरूलाई दुर्लभ वनस्पति भनेर भन्छौँ। यस्ता दुर्लभ वनस्पतिहरू अन्तर्राष्ट्रिय रूपमा IUCN ले रेड लिस्टमा राख्छ र तपाईहरुको पाठ्य पुस्तकमा पनि हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यस्ता रेड लिस्टमा समावेश भएको IUCN को रेड लिस्टमा समावेश भएका वनस्पतिहरूलाई दुर्लभ वनस्पति भनेर भनिन्छ। र अब हामी यी दुर्लभ वनस्पतिहरू के हुन् त भन्ने कुराहरूको बारेमा हामी छलफल गर्न गइराखेका छौँ। भाइ बहिनीहरू, पहिलो छ चाँप। तपाईहरूले आफ्नो गाउँघरमा आफ्नो ठाउँमा देख्नै भएको होला। चाँपको बिरुवा देख्नु भएको छ भने त्यसलाई हेर्नुस् र त्यो दुई खालका हुन्छन् चाँपहरू। कोही असाध्यै ठूला हुन्छन्, यहाँ फोटोमा त्यति ठूला बिरुवाहरू देखिएको छैन, र तैपनि यो एकदमै ठूलो हुँदै जान्छ, एकदम 30 मिटर अग्लोसम्म ठूलो गोलाई भएको चाँप हुन्छ। र चाँप हिन्दू धर्मावलम्बीहरूले वैदिक रूपमा पनि केही मान्यता गर्दै आएको र यसको पातहरू प्रयोग गर्दै आएको हामी पाउँछौँ। र तपाईहरूले देख्नु भएको होला, आफूले देख्नु भएको छ भने त्यसलाई पनि कल्पना गर्नुस्। चाँप दुई खालको हुन्छ, अत्यन्तै ठुलो र केही सानो, दुई किसिमका चाँपहरू हुन्छन्। र यो चाँप कहाँ हुन्छ भनेर भन्दाखेरि हाम्रो 600 मिटरदेखि 1500 मिटरसम्मको उचाइमा यो चाँपको रुख पाइन्छ। यानि कि हाम्रो तराई प्रदेशको माथिल्लो भाग, उत्तरी भागदेखि पहाडका सम्पूर्ण भागहरूमा पाइन्छ। कस्तो हुन्छ त चाँपको रुख? अत्यन्त ठुलो, काण्ड चिप्लो किसिमको हुन्छ भने खरानी रङको रुख हुन्छ र यसको रुखबाट असाध्यै प्राकृतिक रूपमा फर्निचरहरुको लागि अथवा काठहरुको लागि प्राकृतिक रूपको रङ आउँछ, काठ काटिसके चिरिसकेपछि। भाइ बहिनीहरू, र यो तपाईहरुले देख्नु भएको छ होला, ठूलो रुख हुन्छ, चौतारी बनाएर बस्नको लागि पनि उपयोगी हुने खालका रुखहरू हुन्छ। र चाँपको बोटमुनि यदि बस्नु भएको छ भने तपाईहरुले थाहा पाउनु भएको छ भने चाँपको फूल अत्यन्तै वासनादार हुन्छ र त्यसको मिठो वासना आउने यो फिक्का पहेलो खालको र सुनौला सुनौला खालको रङको फूल हुन्छ। भाइ बहिनीहरुले चित्रमा हेर्न सक्नुहुन्छ र यसको फूल यो भन्दा पनि अझ सेतो खालको हुन्छ। यहाँ सुनौला पहेलो अलि घाममा देखिएको जस्तो देखिएछ र यसमा अलि हुन्छ सेतो खालको सुनौला र असाध्यै मिठो बास्ना आउने हुन्छ। भाइ बहिनीहरु र यसको फूलबाट विभिन्न किसिमका तेलहरू र सौन्दर्यका सामग्रीहरू, वासनादार सौन्दर्यका सामग्रीहरू, आयुर्वेदिक औषधिहरू बनाउन सकिन्छ। यसको फूलबाट बनाएको आयुर्वेदिक औषधि आँखा तथा वातका रोगहरूको लागि अत्यन्तै उपयोगी हुन्छन्। भाइ बहिनीहरू र यसको फल देख्नु भएको होला, सानो बोक्रा चाँपको भित्र केराउ चनाको फलेको जस्तो भित्र हुन्छ र त्यसको भित्रपट्टि एउटा बिया हुन्छ। त्यो बिया रातो र अलि धेरै पाकेमा अलि खैरो खैरो कालको हुन्छ र त्यसलाई यो फल र फूलबाट अत्यन्तै शक्तिवर्धक हुने भएको हुनाले यसबाट शक्तिवर्धक औषधिहरू बनाउनको लागि प्रयोग हुन्छ। त्यति मात्रै होइन भाइ बहिनीहरू, यसको बोक्राबाट आयुर्वेदिक औषधि बनाउनको लागि प्रयोग गरिन्छ भने हिन्दू धर्म संस्कारमा यसलाई पञ्चपल्लवको रूपमा अथवा 5 पातहरूमध्येको एउटा पातको रूपमा लिइन्छ र वैदिक नियमहरूमा, वैदिक कार्यक्रमहरूमा यसको प्रयोग हुने गर्छ। यो एउटा पाटो भयो भने अर्को पाटो यसको प्राकृतिक रङ, यसको काठ प्राकृतिक रङको आउँछ, जुन काठमा नयाँ किसिमका बुट्टाहरू, नयाँ किसिमका कुराहरू ल्याउनु पर्दैन। यसको प्राकृतिक रूपको अत्यन्तै बलियो र राम्रो र बुट्टादार काठहरू हुने भएका कारणले गर्दाखेरि यसलाई घरायसी प्रयोगमा हुने फर्निचरहरू, दराज, पलङहरू अथवा टेबुलहरू र अत्यन्त सौन्दर्यका फर्निचरका सामग्रीहरू, सोकेसहरू बनाउनको लागि प्रयोग हुने हुन्छ र यसको काठ असाध्यै कडा खालको र फर्निचरको लागि अत्यन्तै उपयोगी हुने भएका कारणले गर्दाखेरि यो बिरुवाहरू बढी कटानी हुन थालेको छ, काटिन थालेको छ। यसको कारणले गर्दाखेरि फर्निचरको लागि रुखहरू असाध्यै धेरै काटिएको कारणले र यसको रोप्ने कम भएका कारणले, हुर्काउने क्रम भन्दा पनि काट्ने क्रम बढी भएका कारणले गर्दाखेरि अत्यन्तै उपयोगी फर्निचर बन्ने भएका कारणले गर्दाखेरि यसको कटान भएको छ र यो दुर्लभ भएको छ र नासिँदै गएको छ। भाइ बहिनीहरू र यस्तो उपयोगी रुख भएका कारणले गर्दाखेरि यो दुर्लभ हुँदै गयो र काटिँदै गयो, नासिँदै गयो। त्यसैले गर्दाखेरि यो विश्व सम्पदा सूचीको अथवा IUCN को रेड लिस्टमा पर्न गयो र यसलाई काट्न, निर्यात गर्न र बिक्री वितरण गर्न निषेध गरिएको छ र यसलाई ओसार पसार गर्न, बिक्री वितरण गर्न, निर्यात गर्न र यसलाई निषेध गरिएको छ भने यसको प्रजनन कसरी हुन्छ अथवा यति उपयोगी, अत्यन्तै उपयोगी यस्तो रुख केबाट हुन्छ त भनेर भन्दाखेरि हामीले यसलाई बिउबाट उमारेर यसको बिरुवाहरू उमार्न सक्छौँ भने हाँगाबाट पनि गर्न सकिन्छ। तर हाँगाबाट यसको प्रजनन गर्दाखेरि अलिक कठिन खालको हुन्छ र त्यति हुर्काउन सहज र सजिलो हुँदैन भाइ बहिनीहरू। त्यसैले यसलाई बढी मात्रामा बिरुवा बिउबाटै उत्पादन गर्ने गरिन्छ। र अब तपाईहरूले पनि याद गर्नुहोला, फोटोबाट हेरौँ, चाँपका रुखहरू अत्यन्तै ठुला र कोही साना पनि हुन्छन्। यसका पात चौडा र फुस्रा हुन्छ भने यसको काण्ड देखिराख्नुपर्छ, खैरो खालको हुन्छ र यसको फूल सेतो फिक्का सुनौला रङको र फिक्का खालको पहेँलो पहेँलो देखिन्छ र यसको फल यहाँ प्रश्नसँग देखिराखेको छैन। फलहरू चाहिँ गुच्छा गुच्छा परेर उगरेको हुन्छ र बाहिरपट्टि हरियो बोक्राले छोपिएको हुन्छ भने भित्रपट्टि सेतो हुन्छ। यसरी यो चाँप रहेको छ र यो दुर्लभ वनस्पति मध्येको एउटा हो भाइ बहिनीहरू। त्यस्तै गरी अर्को दुर्लभ वनस्पतिको नाम हो जटामसी। तपाईहरुले देख्नु भएको होला, चित्रबाट पनि हेर्न सक्नुहुन्छ र तपाईको पाठ्यपुस्तकमा पनि यदि सफा चित्र छ भने हेर्न सक्नुहुन्छ जटामसीको चित्र। र तपाईहरुको गाउँघरतिरहरुमा अथवा आफ्नो घर छेउमा छ भने जटामसी देख्नु भएको छ भने त्यसलाई हुन्छ र यसको जरामा के हुन्छ, जरामा कपालको जटा जस्तै त्यान्द्राहरू जेलिएर रहेको यस्तो किसिमको जरा हुन्छ भाइ बहिनीहरू जटामसीको। र यो सानो र सधैं सुगन्धित बिरुवा हो र यसको जरामा मानिसको कपाल जस्तै जटा गुजुल्टिएर रहेको हुन्छ। त्यसैका नामले पनि यस वनस्पतिलाई जटामसी भन्ने गरिन्छ भाइ बहिनीहरू। यो भुइँबाट धेरै अग्लो हुँदैन, भुइँबाटै टिप्न सकिने साना साना किसिमका बिरुवाहरू हुने भएका हुनाले यो ठाडो बढ्छ र यो नेपालको उत्तरी भाग र पहाडी भागमा पाइन्छ र यो ओस्याइलो र अलि घाम कम लाग्ने खोल्चा खोल्चीहरूमा बढी देखिन्छ। र यो उचाइको हिसाबमा हेर्ने हो भने 3000 देखि 5000 मिटरसम्म उचाइमा यो पाउन सकिन्छ भाइ बहिनीहरू। र यसको फूल फिक्का गुलाबी र सेतो रङको हुन्छ भने यसको जरा मुख्य गरी यसको जरा जटा नै हो र त्यसैले यसलाई जटामसी भनिन्छ। र यो जटाबाट निकालेको यसको जराबाट निकालिएको झोलबाट सुगन्धित तेलहरू बनाइन्छ र सुगन्धित रसहरू बनाइन्छ। र यो सुगन्धित तेलहरू असाध्यै उपयोगी आयुर्वेदिक औषधिहरूको रूपमा प्रयोग गरिन्छ, जस्तो हैजा रोगको लागि, छारे रोगको लागि, मुटु सम्बन्धी रोगहरूको लागि काम गरिन्छ। कम गर्ने कामहरू मुटु सम्बन्धी रोगहरूको लागि औषधिको रूपमा प्रयोग गरिन्छ र यो अत्यन्तै उपयोगी वनस्पति मानिन्छ। यस्तो उपयोगी वनस्पति भएका कारणले गर्दा यसको अनियन्त्रित रूपमा, अव्यवस्थित रूपमा बढी झिक्ने, लिने र अति दोहन भएका कारणले गर्दाखेरि यसलाई दुर्लभ हुन गएको छ। त्यति मात्रै होइन भाइ बहिनीहरू, यसको सानो बिरुवा हुने भएका कारणले यसका पात र यसका डाँठहरू शुद्ध पनि अत्यन्तै सुगन्धित हुन्छन् र त्यसलाई मसिनो धुलो बनाएर धूप बनाउने र अष्ट सुगन्धको रूपमा प्रयोग गर्ने पनि गरिन्छ र असाध्यै वासनादार धूपको रूपमा यसको धूप बनाउने गरिन्छ र यसलाई अष्ट सुगन्धहरू भनेर मध्येको एक भन्ने पनि गरिन्छ। त्यसले गर्दा औषधिको रूपमा होस्, धूपहरूको र सुगन्धितको रूपमा होस् र त्यसैले यो असाध्यै उपयोगी वनस्पति भएका कारणले गर्दा यसलाई धेरैले धेरै मात्रामा आर्थिक प्रलोभनको हिसाबमा र अन्य सजिलैसँग बिक्री वितरण हुने कारणले गर्दाखेरि पनि यसलाई धेरै दोहन गरियो, धेरै सङ्कलन गरियो र यसको संख्या क्रमशः घट्दै गयो र यो दुर्लभ वनस्पतिको रूपमा भयो। त्यसैले गर्दा यो दुर्लभ वनस्पति हो र यसलाई देश बाहिर निर्यात गर्न, बिक्री वितरण गर्न, ओसार प्रसार गर्न निषेध गरिएको छ भाइ बहिनीहरू। फेरि पनि हेर्नुहोस्, यसलाई यसको जटामसी, यसको जरा हेर्नुहोस् त्यान्द्रा जस्तो छ, यस्तो किसिमको बिरुवा हुन्छ, यो ओसिलो ठाउँमा हुन्छ र यसको बिरुवा सानो किसिमको हुन्छ र यसको फुल फिका किसिमको हुन्छ र यसरी यस्तो बिरुवाहरू रहेको हुन्छ। र यो त्यान्द्रा जस्तो जरामाथि सानो किसिमको बिरुवा, ओसाइलो ठाउँमा हुने, सेतो फिका किसिमको यस्तो किसिमको फुल भएको र अत्यन्तै सुगन्धित बिरुवा जटामसी हो र यो आयुर्वेदिक औषधि र अन्य किसिमका कुराहरूमा र सुगन्धित तेलहरू र औषधिहरू बनाउनको लागि र अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अर्को दुर्लभ वनस्पति सर्पगन्धा, तपाईले देख्नुभएको होला सर्पगन्धा। यदि तपाईहरुको घर गाउँ घरमा वरिपरि देख्न सक्नुहुन्छ, देख्नु भएको छ भने त्यसलाई पनि याद गर्नुहोस्, होइन भने यो चित्रमा पनि प्रष्टै देख्न सक्नुहुन्छ सर्पगन्धा। यो सानो बिरुवा हुन्छ, आधा मिटर र 50 सेन्टिमिटरदेखि 1 मिटरसम्मको अग्लो हुन्छ र यसलाई झाङ झाडी पोथ्रा बिरुवाहरू भनेर भनिन्छ। सानो किसिमको बिरुवाहरू पोथ्रा बिरुवाहरूको रूपमा रहेको छ र यसको यो सधैँ हरियो हुने, चौडा पात खाल हुने खालको बिरुवा हो भने यो नेपालको पहाडी क्षेत्रमा बढी मात्रामा पाइन्छ र कहीँ कहीँ तराई क्षेत्रको सालको घारीमा अथवा सालको जङ्गलको बीचमा पनि कहीँ कहीँ भेट्टाउन सकिन्छ। र यसको काण्ड फुस्रो र काठ, यस्तो काठ भित्र कोट्याएर हेऱ्यो भने, काठ भाँचेर हेऱ्यो भने सेतो रङको काठ देखिन्छ र यसमा गर्मी समयमा खास गरी यो गर्मी समयमा सेतो र रातो गुच्छा गुच्छा परेको फूलहरू यसबाट फुल्छ र यसको फल सुरुमा केराउ जत्रै हुन्छ र सुरुमा हरियो हुन्छ, क्रमशः खैरो हुँदै रातो हुँदै यो कालो हुन्छ र कालो भएपछि पाक्छ र यसरी फल बिस्तारै कालो भइसकेपछि यो उपयोगी मान्न सकिन्छ। र सर्पगन्धाको जरा अत्यन्तै उपयोगी आयुर्वेदिक औषधिको रूपमा प्रयोग गर्न सकिन्छ र यसबाट बनेका औषधिहरू तपाईहरुले पनि देख्नुभएको छ होला। आयुर्वेदिक औषधिहरू कसैले प्रयोग गर्नुपर्छ। सर्पगन्धा चाहिँ रक्तचाप, उच्च रक्तचाप कम गर्ने अत्यन्तै उपयोगी औषधिको रूपमा यसलाई प्रयोग गर्ने गरिन्छ। र त्यति मात्रै होइन, पीडा कम गर्ने, दुखाइ कम गर्ने पेन किलरको रूपमा पनि यसलाई काम गर्छ भने निन्द्रा लगाउने, अनिदो मान्छेहरूलाई निन्द्रा लगाउने र निन्द्रा लगाउने औषधिहरू पनि यसले बनाउने काम गरिन्छ। र यसको जराबाट रस निकालिन्छ, जुन रस झाडा पखाला, आउ, जुका जस्ता रोगहरूको लागि अत्यन्तै उपयोगी औषधिको रूपमा प्रयोग गरिन्छ भाइ बहिनीहरू। र त्यसै भएको हुनाले यो उपयोगी औषधि भएका कारणले गर्दाखेरि यसलाई देश बाहिर बेचबिखन गर्न, निर्यात गर्न पाइँदैन। यो दुर्लभ वनस्पति हो र यसको प्रजनन बिउबाट र डाँटबाट दुवै उसबाट गर्न सकिन्छ। भाइ बहिनीहरू, हामीले यसरी हामीले दुर्लभ वनस्पतिहरूका केही विवरणहरू हेर्यौँ र तपाईहरू पहिले सर्पगन्धा हेर्नुहोस् त, यसलाई यसको फूल, फल र पातहरू तपाईहरूले आफैले पनि यसको उपयोगिता र यसको औषधिको कुराहरू गर्न सक्नुहुन्छ र पाठ्य पुस्तकमा हेरेर के का लागि उपयोगी हुने रहेछ, कस्तो कस्तो उपयोगी रहेछ र किन यो त्यही कारणले गर्दाखेरि सजिलैसँग बिक्री वितरण हुने र सबैले चाहने भएका कारणले गर्दाखेरि पनि यसलाई दुर्लभ मानिएको हो र यसको संख्या क्रमशः घट्दै गएर दुर्लभ भएको हो। र यसरी यो दुर्लभ सर्पगन्धा अत्यन्तै उपयोगी, बहुउपयोगी औषधिको रूपमा प्रयोग गर्ने भएको हुनाले यसलाई सबैले प्रयोग गर्ने, धेरै प्रयोग गर्ने भएका कारणले गर्दाखेरि यो दुर्लभ वनस्पतिको रूपमा रहेको छ भाइ बहिनीहरू। त्यसै पनि दुर्लभ वनस्पतिहरूलाई निर्यात गर्न, ओसार पसार गर्न र बेचबिखन गर्न पाइँदैन। हामीले आज भाइ बहिनीहरू हामीले के गऱ्यौँ त, कुरा गऱ्यौँ त दुर्लभ वनस्पतिहरू भनेको के रहेछ, दुर्लभ वनस्पतिहरूलाई कुन वनस्पतिलाई कस्तो कस्तो किसिमका प्रकृतिका हुने रहेछन् र कुन वनस्पति के उपयोगिताहरू रहेछ र कुन प्रयोजनका लागि मानिसहरूले बढी मात्रामा यसको प्रयोग गर्ने रहेछन् र यी बढी प्रयोग गरेका वनस्पतिहरू किन दुर्लभ भएका रहेछन्, यसका बारेमा छलफल गऱ्यौँ। यसलाई अझ हामीले एकचोटि सरर हेरौँ र संख्या कम हुँदै जाने र अत्यन्तै कम हुँदै गएको र छिटो छिटो रूपमा कम भएका वनस्पतिहरूलाई हामीले दुर्लभ वनस्पति भन्यौँ र विश्वव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा IUCN ले यसलाई रेड लिस्टमा समावेश गर्छ र रेड लिस्टमा समावेश भएका दुर्लभ वनस्पति भनेर भन्छौँ भने हाम्रो ठाउँमा संख्या अत्यन्तै कम हुँदै गएको, अन्यत्र पाइने भए तापनि र अन्यत्र नपाइने, हाम्रो ठाउँमा मात्रै पाइने र हाम्रो जहाँ पनि पाइने तर हाम्रो ठाउँमा अत्यन्तै संख्या कम हुँदै गएको त्यस्ता वनस्पतिहरूलाई दुर्लभ भनिन्छ भनेर हामीले उगर्यौँ। दुर्लभ वनस्पतिहरू के हुन् त भन्दा दुर्लभ वनस्पतिहरू मध्येको पहिलो साँप हो र त्यसलाई हामीले फेरि एकचोटि सरसर्ती सम्झनाको लागि राखौँ र साँपका बिरुवाहरू तपाईहरूले देख्नुभएको होला, बुझ्नुभएको होला, भोग्नुभएको होला र आफ्नो ठाउँमा भएका वनस्पतिहरूलाई पनि हामीले यसरी हेर्दै जान्न सक्छौँ र त्यो के को उपयोगी हामीले देखिराखेको चिजहरू पनि उपयोगी के रहेछ भनेर सरसर्ती हेर्न सक्छौँ। हामीले कहाँ पाइने रहेछ, के कुन भाग, कुन औषधिमा के लागि प्रयोग हुने रहेछ र हामीले त्यसको उपयोगिताको बारेमा र त्यो उपयोगिताका कारणहरूले गर्दाखेरि त्यसलाई क्रमशः प्रयोग बढी प्रयोग हुँदै गएका कारणले क्रमशः संख्या घट्दै गएको र त्यो संख्या घट्दै गएका कारणले गर्दाखेरि यो दुर्लभ भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरी त्यस्ता दुर्लभ वनस्पतिहरू के हुन् त भन्ने कुराहरू जस्तो जटामसी, जटामसी कुन कुन भाग प्रयोग हुने र के रोगका लागि प्रयोग हुने, कहाँ पाइने र कुन वनस्पतिहरू कुन ठाउँमा कुन कुन उपयोगिताहरूका लागि प्रयोग हुने रहेछ भन्ने कुरा थाहा पाउनुपर्छ। र यो जटामसी जरा खास गरी धेरै मात्रामा जराको औषधि बन्ने भएको कारणले गर्दा नेपालको उत्तरी भागमा ओसिलो ठाउँमा पाइने 3000 देखि 5000 मिटरमा पाइने र जराबाट निकालिएको सुगन्धित झोलहरू खास गरी हैजा, छारे रोग, मुटुको रोगहरूमा प्रयोग हुने भन्ने कुराहरू थाहा पाइयो। र त्यस्तै गरी अर्को छ सर्पगन्धा। सर्पगन्धा विशेष गरी उच्च रक्तचाप कम गर्नका लागि प्रयोग हुने औषधि हो र यो बिरुवा कस्तो हुन्छ र कहाँ पाइन्छ र यसको कुन कुन भाग केमा कसरी प्रयोग हुन्छ भन्ने कुराहरू हामीले सर्पगन्धालाई झाडा पखाला, आउँ, जुका जस्ता रोगहरूमा पीडा कम गर्ने, निन्द्रा लगाउने र उच्च रक्तचाप कम गर्ने किसिमका रोगहरूमा प्रयोग गर्नेछौँ भन्ने कुराहरूको बारेमा छलफल गऱ्यौँ भाइ बहिनीहरू। हामी अर्को दिन अर्को विषयहरूमा अथवा अरू बिरुवाहरूको बारेमा छलफल गर्नेछौँ। हस्त भाइ बहिनीहरू, आजलाई यति नै। नमस्ते।